नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन मा हामी इन्कम फ्रम बिजनेससँग सम्बन्धित केही इक्जाम्पलहरू गर्दैछौँ र इन्कम फ्रम बिजनेससँग सम्बन्धित आज मैले एउटा क्वेसन इक्जाम्पल लिएर उपस्थित भएको छु र यो इक्जाम्पलमा हामीलाई एउटा ट्रेडिङ कम्पनीको प्रॉफिट एन्ड लस दिएको छ है। अनि यहाँ हाम्रो चाहिँ डिटेलहरू यहाँ दियो नै, सँगसँगै एडिसनल इन्फर्मेसन पनि छ। एडिसनल इन्फर्मेसनमा लिगल चार्ज इन्क्लुड्स ₹4000 पेड फर कन्डक्टिङ इन्कम ट्याक्स प्रोसिडिङ एन्ड ₹1500 पेड इन कनेक्टिङ विथ प्रोसिक्युसन अफ म्यानेजर्स फर इन्भल्भिङ इन ब्ल्याक मार्केटिङ भनेर दिएको छ। अब यो ब्ल्याक मार्केटिङको प्रोसिक्युसनको लागि दिएको अनि त्यस्तै चाहिँ इन्कम ट्याक्स प्रोसिडिङका लागि दिएको दुईवटा एक्सपेन्सेसहरू लिगल इलिजिबल चार्जहरू होइनन्। तसर्थ हामी यसलाई चाहिँ के गर्छौँ भने लिगल एक्सपेन्सेसबाट घटाइदिएर बाँकी बचेको लिगल एक्सपेन्सेसलाई मात्रै हामी सल्युसनमा देखाउँछौँ। त्यस्तै ओपनिङ डब्ल्युडिबी फर ब्लक ए बी एन्ड सी वेयर भनेर त्यहाँ हामीलाई एसेट्सहरूको चाहिँ ब्लक वाइज एसेट्सहरूको ओपनिङ डब्ल्युडिबी दिएको छ। नो एडिसन एन्ड डिस्पोजल म्याड ड्युरिङ द इयर भनेको छ। अहिलेको वर्ष चाहिँ केही नयाँ किनिएको पनि छैन र बेचिएको पनि छैन भन्छ र त्यो पनि राम्रै भयो। यसको आधारमा हामी एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गर्छौँ। सँगसँगै एक्चुअल रिपेयर छ भने हामी रिपेयर पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तै हामीलाई अर्को पोइन्टमा छ लस अन सेल्स अफ सेक्युरिटिज लास्ट इयर वाज ₹20,000 भनेको छ। यो लस अन सेल्स अफ सेक्युरिटी भन्ने बित्तिकै क्यापिटल नेचरको हो। अब क्यापिटल लसलाई हामी क्यापिटल गेनबाट नै सेटअप गर्नुपर्छ, तसर्थ हामी इन्भेस्टमेन्ट इन्कमहरूबाट यसलाई सेटअप गरौँला। अनि त्यस्तै अदर इन्कम इन्क्लुड्स ₹40,000 नेट रिसिभ फ्रम लटरी भनेको छ। लटरीबाट प्राप्त भएको जुन एमाउन्ट हुन्छ त्यो भने चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ, तसर्थ हामी यसलाई समावेश गर्दैनौँ। त्यस्तै द कम्पनी गट प्री एप्रुभल फ्रम आइआरडी फर डोनेसन भनेको छ। डोनेसनको लागि चाहिँ एप्रुभल प्राप्त गरेको छ भन्छ। अनि हामीलाई पहिलो रिक्वायरमेन्टमा भनेको छ एसेसेबल इन्कम फ्रम बिजनेस भन्छ। बिजनेसको एसेसेबल इन्कम निकाल्नु पर्ने छ। तसर्थ म यहाँनिर क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ अ ट्रेडिङ कम्पनी भन्नु पर्यो। अफ अ ट्रेडिङ कम्पनी फर द प्रिभियस इन्कम इयर। अब हामीलाई फर्मेट चाहियो, एउटा फर्मेट बनाऊ। फर्मेट त्यस्तो एक्स्ट्रा केही पनि छैन हैन, एउटा म पर्टिकुलर चाहियो। त्यसपछि हामी एमाउन्टको लागि दुईवटा कलम बनाउँछौँ। सिंगल कलमै बनाए पनि हुन्छ, तर मैले यहाँ दुईवटा कलमहरू बनाएर सल्युसन गर्दैछु। दुईवटा कलम बनायो भने केही हदसम्म सजिलो पनि हुन्छ। एक्सपेन्सेसहरूलाई हामी डिटेल कलम यो साइडमा बनाउँछौँ, त्यसलाई चाहिँ टोटल गरेर अर्को साइडमा राख्छौँ। यहाँनिर फर्मेटमा हामी पर्टिकुलर र दुईटैमा रुपिज लेखिदिँदा हुन्छ। रुपिज एमाउन्ट हैन। ल अब हामी एडिसनल इन्फर्मेसनलाई पनि हेर्दै र माथिको विवरणहरूलाई हेर्दै यहाँ इन्कमहरू छुट्याउँदै राख्दै गर्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा छ सेल्स। सेल्स भनेको हामी बिजनेस इन्कम क्याल्कुलेसन गर्दैछौँ, तसर्थ बिजनेस इन्कम नै हो। सेल्स मैले यहाँनिर 6,60,000 लेखेँ। तर सेल्ससँग रिलेटेड अरू पनि केही आइटमहरू छन् भने त्यसलाई हामी यहाँ समावेश गर्नुपर्ने हुन्छ वा घटाउनु पर्ने हुन्छ। कस्तो आइटम हुन्छ त भन्दा जस्तो माथि सेल्स भनेर 6,60,000 दियो। आउट अफ टोटल सेल्स ₹60,000 इज रिलेटेड टु सेल्स अफ फिक्स एसेट्स भनिदिएको भए हामी फिक्स एसेट्स होल्ड गरेको कुरालाई यहाँ समावेश गर्न पाइँदैन थियो। त्यति बेला हामी 60,000 घटाउनु पर्थ्यो। त्यस्तै इन्कम फ्रम गोडाउन रेन्ट भनेको छ। गोडाउन रेन्ट भने बिजनेससँग सम्बन्धितै छ, तसर्थ यसलाई पनि हामी के गर्छौँ त भन्दा यही इन्कम फ्रम बिजनेसमा नै समावेश गरिदिन्छौँ। गोडाउन रेन्ट
दिएको छ 30,000, यसलाई यहाँ हामी समावेश गर्छौँ। डिभिडेन्ड रिसिभ भनेको फाइनल विथहोल्डिङ पेमेन्ट हो, त्यसलाई हामी यहाँ समावेश गर्दैनौँ। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्टको हेडिङ भयो, आइटम भइहाल्यो। त्यस्तै गेन अन सेल्स अफ सेक्युरिटी, यो पनि इन्भेस्टमेन्टको हेडिङ हो। अनि कमिसन रिसिभ छ, त्यसलाई यहाँ समावेश गर्छौँ। कमिसन रिसिभ भनेर 20,000 गिभन छ, त्यसलाई देखाउँछौँ यहाँ। त्यस्तै अदर इन्कम भनेर लेखा छ, अदर इन्कम्स भनेर लेख्छौँ। तर यससँग रिलेटेड डिटेल चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा छ होला, यहाँनिर हामीलाई दिएको छ यी सेकेन्ड लास्ट पोइन्टमा। अदर इन्कम इन्क्लुड्स ₹40,000 नेट रिसिभ फ्रम लटरी भनेको छ। यो 40,000 चाहिँ यसमा समावेश छ अरे, यसलाई हामी यहाँबाट लेस गरेर बाँकी बचेको 35,000 मात्रै अदर इन्कमलाई यहाँ हामी लेख्न पाइन्छ। अब इन्कम साइडमा जाने अरू केही आइटम छैन हैन, यो बिजनेस इन्कममा जाने केही आइटम नभएको हुनाले यतिलाई हामी टोटल गरेर ग्रस इन्कम निकाल्छौँ। ग्रस इन्कम फ्रम बिजनेस। अब त्यसपछि हामी यहाँ लेस गर्छौँ अलाइबल फर डिडक्सन, जनरल डिडक्सनहरू, लाइबल फर डिडक्सन। अब जनरल डिडक्सन भन्ने बित्तिकै हामीसँग यहाँनिर पर्चेजहरू दिएको छ, लेबर कस्टहरू दिएको छ, तसर्थ हामी कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हैन। त्योभन्दा पहिले हामी यसलाई टोटल गरेर यहाँ लेखौँ। जस्तो 60,000, 6,90,000, 7,10,000, 7,45,000, 7,45,000 हुँदो रहेछ यो हैन। एकपल्ट तैपनि फेरि रिचेक गरौँ। 6,60,000 प्लस 30,000 प्लस 20,000 अनि प्लस 35,000, यसो गर्दा 7,45,000 हुँदो रहेछ। अनि त्यसपछि हामी जाउँ यहाँनिर कस्ट अफ ट्रेडिङ स्टक। कस्ट अफ ट्रेडिङ स्टक हामी वर्किङ नोटबाट क्याल्कुलेसन गरेर राख्छौँ अहिले। त्यो बाहेक अरू के आइटमहरू जान्छन् त तिनीहरूलाई राखौँ हैन। अब कस्ट अफ ट्रेडिङ स्टकमा पर्चेज, लेबर चार्ज र ट्रान्सपोर्टेसन एक्सपेन्सेस जान्छ। अनि अब अफिस एक्सपेन्सेस जाँदैन, त्यसलाई हामी अलग्गै लेख्नुपर्ने हुन्छ। अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेसमा केही समावेश छ भने त्यसलाई घटाउनु पर्ने छ भने घटाउनु पर्छ, तर त्यो यहाँनिर केही दिएको छैन। 1,30,000 चाहिँ अफिस एक्सपेन्सेस रहेछ, त्यसलाई हामी यहाँ लेख्यौँ। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने पनि बिजनेससँग रिलेटेड एक्सपेन्सेस हो, तसर्थ त्यसलाई पनि हामी यहाँ समावेश गर्यौँ 44,000। अनि त्यस्तै मार्केटिङ एक्सपेन्सेस पनि यहाँ हामी समावेश गर्छौँ। मार्केटिङ एक्सपेन्सेस यो हाम्रो 1,20,000 छ। अब प्रोभिजन फर इन्कम ट्याक्स, प्रोभिजन भन्ने बित्तिकै यो तपाईँको क्यापिटल नेचरको हुन्छ, यसलाई यहाँ देखाउँदैनौँ। इन्कम ट्याक्स पेनाल्टी भन्यो, पेनाल्टीहरू चाहिँ डिडक्सन गर्न पाइँदैन। हस्पिटालिटी एक्सपेन्सेस आउँछ, सत्कार खर्चहरू, गेस्टहरूलाई सत्कार गर्दा लागेको खर्चहरू पनि बिजनेसलाई प्रमोट गर्नका लागि गरिएको खर्च अन्तर्गत पर्छ। डोनेसन टु रिलिजियस हेरिटेज भन्ने पछि हामी डिडक्सन गर्छौँ। लिगल चार्ज आउँछ हैन, लिगल चार्ज आउँछ, तर लिगल चार्ज एडिसनल इन्फर्मेसनमा पनि छ र त्यसले इम्प्याक्ट पार्छ भनेका छौँ हैन। इन्कम ट्याक्स प्रोसिडिङ भन्ने 4,000 पनि डिडक्सन गर्न पाइँदैन, तसर्थ यहाँबाट लेस गर्ने। र यो ब्ल्याक मार्केटिङसँग रिलेटेड एक्सपेन्सेस 1,500लाई पनि यहाँबाट लेस गरिन्छ र बाँकी बचेको मात्रै देखाउनु पर्ने हुन्छ। जस्तो 17,000बाट 4,000 र 1,500लाई लेस गर्नु पर्यो, यसो गर्दा 11,500 हुन्छ। अनि त्यसपछि हामीसँग अडिट फी छ। अडिट फी हामी यहाँ समावेश गर्न सकिन्छ 15,000। अनि डिस्काउन्ट एन्ड कमिसन,
डिस्काउन्ट एन्ड कमिसन हामीसँग कति छ 7500 छ। अनि त्यस्तै रेन्ट एन्ड रेट्स पनि छ हैन, रेन्ट एन्ड रेट्स भनेर 17500 छ। अरु एक्सपेन्सेसहरु हामीसँग माथि चाहिँ छैन हैन। माथि भएको भने एउटा कस्ट अफ ट्रेडिङ स्टकको हो, कस्ट अफ ट्रेडिङ स्टकसँग रिलेटेड छ, त्यो हामी कस्ट अफ ट्रेडिङ स्टक वर्किङ नोटमा क्याल्कुलेसन गरेर हामी अहिले यहाँ समावेश गर्छौं हैन। अरु यहाँ हामीसँग छैन। अब डेप्रिसिएसन र अनि कस्ट अफ ट्रेडिङ स्टक हामी वर्किङ नोटमा सँगसँगै बनाउँछौं। अरु तै पनि एकपल्ट कुनै आइटमहरु छुटेको छ कि हेरौं। रेन्ट हामी लेख्यौं, डिस्काउन्ट र कमिसन लेख्यौं, अडिट फी पनि लेख्यौं, लिगल एक्सपेन्सेस पनि हामी लेख्यौं हैन, हस्पिटालिटी लेख्यौं, अनि मार्केटिङ एक्सपेन्सेस लेख्यौं, सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि लेख्यौं है, अनि अफिस एक्सपेन्सेसलाई लेख्यौं, डेप्रिसिएसन क्याल्कुलेसन गर्नु छ, कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्नु छ। पहिले हामी वर्किङ नोटमा कस्ट अफ क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक, क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्छौं। अनि यो कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ त्यस्तो एक्स्ट्रा कुरा केही पनि होइन। जुन ट्रेडिङ गुड्सहरु हुन्छ त्यसको चाहिँ कस्ट निकाल्न भनेको, त्यो भने कस्ट अफ गुड्स सोल्ड हो हैन। तसर्थ हामी सबभन्दा सुरुमा ओपनिङ स्टक छ भने ओपनिङ स्टक लेख्छौं। ओपनिङ स्टक अहिले यहाँ क्वेशनमा पर्चेजबाट सुरु भएको छ। ओपनिङ स्टक मैले यहाँ देख्दै छैन, त्यही भएर जहाँसम्म छैन यसमा हामी एड गर्छौं पर्चेजलाई। पर्चेजेस भनेर हामीलाई 4,20,000 गिभन छ। यसमा लेबर कस्टहरुलाई एड गर्नु पर्यो। लेबर कस्ट भने वेजेज हो हैन, लेबर चार्जेस भने छ 18,000। त्यस्तै ट्रान्सपोर्टेसन एक्सपेन्सेस भने छ। ट्रान्सपोर्टेसन एक्सपेन्सेस भनेको क्यारिज हो हैन। यससँग सम्बन्धित अर्थात कस्ट अफ ट्रेडिङ स्टकसँग सम्बन्धित रिलेटेड एक्सपेन्सेसहरु यति नै हुन्। यो सबैको समबाट हामी यहाँनिर लेस गर्छौं क्लोजिङ स्टकलाई। क्लोजिङ स्टक हामीलाई 40,000 गिभन छ। अनि माथिबाट यसलाई लेस गरौँ 4,20,000 अनि प्लस 18,000 अनि प्लस 1,300 अनि यसबाट हामी 40,000 लाई लेस गर्नुपर्ने छ। त्यसो गर्दा 3,99,300 आउँदो रहेछ। यो भनेको हाम्रो कस्ट अफ ट्रेडिङ स्टक हो। यो कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गरिसकेपछि हामी डेप्रिसिएसन पनि वर्किङ नोटमा बनाउनु पर्ने छ। वर्किङ नोटमा हामीलाई एबीसी 3 वटा ब्लकहरु दिएको छ हैन। त्यसको हामी पहिला वर्किङ नोटमा डेप्रिसिएसन बनाऊ। यो वर्किङ नोट 1 र यो वर्किङ नोट 2 क्याल्कुलेसन अफ एलाइबल डेप्रिसिएसन डेप्रिसिएसन क्याल्कुलेसन गर्नको लागि 3 वटा ब्लकहरु भएको हुनाले अहिले यहाँनिर जस्तो पर्टिकुलर डिटेल जे लेखे पनि हुन्छ, पर्टिकुलर्स। अनि यो ब्लक ए, त्यस्तै ब्लक बी र ब्लक सी। ओपनिङ डब्ल्युडीबी लाई सबभन्दा सुरुमा लेखिन्छ। ओपनिङ डब्ल्युडीबी भनेको हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ। ए ब्लकको लागि 15 लाख गिभन छ अनि बी ब्लकको लागि 2 लाख र सी ब्लकको लागि 10 लाख गिभन छ। यसमा हामी के गर्छौं त भन्दा एडिसन ड्युरिङ द इयर, एडिसन ड्युरिङ द इयर। तर यहाँ के भन्दै थियो भने नो एडिसन एन्ड डिस्पोजल वेयर मेड ड्युरिङ द इयर भनेको छ।
एडिसन र डिस्पोजल केही पनि नयाँ छैन रे। त्यसो भने हामी यहाँ एडिसन पनि केही लेख्दैनौँ, लेस गर्छौँ डिस्पोजल। डिस्पोजल भ्यालु पनि अहिले केही पनि छैन। त्यसो हुँदा हाम्रो डेप्रिसिएसन बेसिस भनेको डेप्रिसिएसन बेसिस फर द इयर भनेको फिगर भने यही 15 लाख अनि 2 लाख देन 10 लाख हो। अब हाम्रो काम यो डेप्रिसिएसन बेसिस मात्र निकाल्नु होइन, एलाइबल डेप्रिसिएसन निकाल्नु पर्ने हुनाले यहाँनिर मैले एप्लिकेबल रेट अफ डेप्रिसिएसन ए ब्लकको लागि 5% हुन्छ, बी ब्लकको लागि 25 र सी ब्लकको लागि 20% हुन्छ। अहिले यहाँ क्वेसनमा स्पेशल इन्डस्ट्री छैन, ट्रेडिङ बिजनेस हो। ट्रेडिङ बिजनेसहरूले एडिसनल 1/3 पाउँदैनन्। तसर्थ हामी 5% गर्दै लेख्दै गऱ्यौँ भने त्यो एलाइबल डेप्रिसिएसन आउँछ। जस्तो 15 लाखको 5% गर्नु पर्यो, यसो गर्दा 75,000 आउँदो रहेछ। त्यस्तै 2 लाख छ, 25% गर्नु पर्यो, यो 50,000 आउँदो रहेछ। र तपाईको 10 लाख छ, 10 लाखको 20% गर्दा 2 लाख आउँछ। यो भनेको हाम्रो एलाइबल डेप्रिसिएसन हो। यसरी हामी वर्किङ नोटबाट के गर्यौं त भन्दा एलाइबल डेप्रिसिएसन पनि क्याल्कुलेसन गर्यौं तीनवटा ब्लकहरुको लागि। त्यस्तै कस्ट अफ ट्रेडिङ स्टक पनि क्याल्कुलेसन गर्यौं। यसलाई हामी फियर सल्युसनमा समावेश गर्नुपर्ने हुन्छ। वर्किङ नोटमा हामी क्याल्कुलेसन गरेको रिजल्ट जस्तो कस्ट अफ ट्रेडिङ स्टक भनेर वर्किङ नोट 1 मा देखाउनु पर्ने हुन्छ। र त्यो कस्ट अफ ट्रेडिङ स्टक अघि हामी क्याल्कुलेसन गरेका थियौं, त्यो 3,99,300 थियो। अनि त्यस्तै हामी एलाइबल डेप्रिसिएसन पनि क्याल्कुलेसन गर्यौं। एलाइबल डेप्रिसिएसन तपाईको एकमुष्टै एकै ठाउँमा लेख्दा पनि हुन्छ हैन। ए बी एन्ड सी ब्लक भनेर तीनटैलाई हामी एकै ठाउँमा समावेश गर्दियौं। जस्तो सुरुको ए ब्लकको 75,000 थियो, बी ब्लकको हाम्रो 50,000 थियो र सी ब्लकको हाम्रो 2 लाख थियो। यसरी हामी तीनटैलाई एड गरेर 3,25,000 आउँछ हैन। यसरी यहाँ एड गरेर देखाउनु पर्छ भन्ने पनि छैन, वर्किङ नोटमा हामीसँग स्पष्ट छ सबै कुराहरु। यो समावेश गर्यौं। अब हामीसँग जहाँसम्म पोल्युसन कन्ट्रोल कस्टहरु केही एक्सपेन्सेसहरु छन् भने तिनीहरुलाई पनि देखाउनु पर्ने हो। त्यस्तो आइटमहरु केही पनि छैन। रिपेयर एक्चुअल दिएको छैन, तसर्थ हामी क्याल्कुलेसन गर्न अहिले सक्दैनौं हैन। ल यसैलाई हामी टोटल गर्छौं र टोटल गरेर माथिबाट घटायौं भने यो हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ। एसेसेबल इन्कम फ्रम बिजनेस, यसलाई हामी टोटल गरौँ। जस्तो 3,25,000 छ यो, यसमा प्लस गर्नुपर्ने 17,500 प्लस 7,500 प्लस 15,000 प्लस 11,500 प्लस 37,000 प्लस 1,20,000 प्लस 44,000 प्लस 1,30,000 प्लस 3,90,300। यसो गर्दा हाम्रो यो टोटल एक्सपेन्सेस भनेको 11,068,00 आउँदो रहेछ। यो टोटल एक्सपेन्डिचर र माथिबाट हामी यसलाई लेस गर्छौं, लेस 74,500। यसो गर्दा 3,61,800 भनेको हाम्रो नेगेटिभमा आउँछ। अब रिक्वायरमेन्ट बी मा हामीलाई स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भनेको छ हैन। त्यही भएर बी नम्बरको लागि हामी क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम भनेर ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नुपर्ने हुन्छ।
अब ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नुभन्दा पहिले हामी यही ट्याक्सेबल इन्कम भित्रै हामी फर्मेटमा के गरिदिन्छौँ भने एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि क्याल्कुलेसन गरिदिन्छौँ। तसर्थ पर्टिकुलर अनि रुपिस। अब इन्भेस्टमेन्टको इन्कम क्याल्कुलेसन गर्नको लागि यहाँ हामीले छोडेको अघि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने छ एउटा, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्ट रिलेटेड इन्कम भयो 65,500 हैन। अनि त्यस्तै गेन अन सेल्स अफ सेक्युरिटी छ, गेन अन सेल्स अफ सेक्युरिटी यहाँ 45,000 छ र तल लस अन सेल्स अफ सेक्युरिटी लास्ट इयर भनेर 20,000 छ। त्यही भएर मैले नेट गेन अन सेल्स अफ सेक्युरिटीज भनेर लेखेँ र हाम्रो गेन भनेको खास 45,000 छ। 45,000 मा यहाँ गत सालको जुन प्रिभियस इयर लस छ सेक्युरिटीसँग रिलेटेड यो 20,000 लाई यहाँबाट लेस गर्छौँ। यसो हुँदा 25,000 रिमेनिङ रहन्छ। अरु हामीसँग इन्कम अब इन्भेस्टमेन्ट इन्कम पनि केही छैन। तसर्थ हामी यसलाई टोटल गर्यौं भने एक्सपेन्सेस पनि यससँग रिलेटेड केही नभएको हुनाले यो हाम्रो एसेसेबल इन्कम आउँछ। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। कति त भन्दा 90,500 90,500 हाम्रो एसेसेबल इन्कम आयो। तर एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। तर यो क्वेशनमा अहिले एसेसेबल इन्कम फ्रम बिजनेस क्याल्कुलेसन गर्दा नेगेटिभ फर्ममा आएको छ र नेगेटिभ फर्ममा आएको हुनाले हामी यहाँ एसेसेबल इन्कम फ्रम बिजनेस भनेर माइनसमा देखाउन मिल्दैन। त्यसलाई बरु फर्दर इन्कम इयरमा क्यारी फरवर्ड गर्नुपर्छ र नेगेटिभमा यदि लस छ भने लसको हामी ट्याक्स क्याल्कुलेसन गरिरहनु पर्दैन। तसर्थ यहाँ इन्भेस्टमेन्टको इन्कमबाट जति इन्भेस्टमेन्टको इन्कम छ त्यति रकम मात्रै लस फ्रम बिजनेसलाई लेस गर्न सकिन्छ। तसर्थ मैले यहाँनिर लेस अनरिकभर्ड करेन्ट इयर बिजनेस लस, हुन त 3,61,800 चाहिँ लस थियो। तर हामीसँग एसेसेबल इन्कम भनेको जम्मा 90,500 रहेको हुनाले त्यसलाई हामी यहाँ इन्भेस्टमेन्ट बिजनेस लसलाई हामी इन्भेस्टमेन्ट इन्कमबाट पनि सेटअप गर्न सकिन्छ। तसर्थ हामी यहाँ यो घटाइदिन्छौँ र हाम्रो यो रिजल्ट नील आउँछ। यो भने टोटल एसेसेबल इन्कम भने पनि, नत्र यसलाई हामी नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्छौँ। र त्यस्तै हामीले एसेसेबल इन्कम फ्रम बिजनेसलाई एसेसेबल इन्कम फ्रम बिजनेस, अहिले हाम्रो यो बिजनेस चाहिँ लसमा छ। तसर्थ एसेसेबल इन्कम यहाँ पनि नील नै मान्नुपर्छ। 3,61,800 जुन बिजनेस लस थियो त्यो बिजनेस लस मध्येबाट तपाईको 90,500 मात्रै हामी इन्भेस्टमेन्टबाट सेटअप गर्यौं। बिजनेस लस छ भने त्यसलाई इन्भेस्टमेन्ट इन्कम र बिजनेस इन्कम दुईटैबाट सेटअप गर्न सकिने हुनाले यहाँबाट हामी इन्भेस्टमेन्ट इन्कमबाट सेटअप गरेका हौं र यसरी प्राप्त भएको यो टोटल एसेसेबल इन्कम भनेको हाम्रो टोटल एसेसेबल इन्कम नील हुन्छ। र यो टोटल एसेसेबल इन्कम नील भयो भने यसबाट हामी लेस गर्नुपर्ने कमन डिडक्सन जसलाई एलाइबल फर डिडक्सन भनेर लेख्न सकिन्छ। कमन डिडक्सन पनि लेख्दा हुन्छ हैन। एलाइबल फर डिडक्सन भनेर हामीले यहाँबाट डिडक्सन गर्नुपर्ने एउटा आरसी अनि अर्को डोनेसन टु रिलिजियस हेरिटेज छ क्यारे। रिलिजियस हेरिटेजलाई दिएको डोनेसन हामी स्पेशल डोनेसन मान्छौं र यो स्पेशल डोनेसन भए पनि यदि हामीसँग एसेसेबल इन्कम चाहिँ नील छ भने त्यति बेला हामी यहाँ डोनेसनहरु पनि क्लेम गर्न पाइदैन।
तसर्थ हाम्रो ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा ट्याक्सेबल इन्कम इक्वल टु 0 हुन आउँछ, नील। अब एउटा नोट चाहिँ तपाईहरुले नबिर्सिकन के लेख्नु पर्यो भने रिटायरमेन्ट कन्ट्रिब्युसन एन्ड डोनेसन are not allowed for deduction if there is no assessable income. और ट्याक्सेबल इन्कम। अब हामीसँग एसेबल इन्कम नै छैन भने हामी आरसी र डोनेसन क्याल्कुलेसन गर्न सकिदैन र गर्दैनौं पनि। अब ट्याक्स लायबिलिटी भने हामीसँग नील छ र एडभान्स ट्याक्स पेडहरु पनि केही छैन हैन। तसर्थ हामीले यहाँनिर सी नम्बरको रिक्वायरमेन्टमा हामीलाई ट्याक्स लायबिलिटी भनेको छ र ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्दा हामी कम्पनीको केसमा हो यहाँ चाहिँ नील ट्याक्स लायबिलिटी भनेको नील taxable income is 0 taxable income 0 छ, ट्याक्स लायबिलिटी हुने कुरै भएन। र यसरी हामी एसेसेबल इन्कम फ्रम बिजनेससँग सम्बन्धित एउटा कम्प्लिट सल्युसन गरेका छौं। सँगसँगै यहाँहरुले अर्को पनि के नोट लेख्न सक्नुहुन्छ भने यहाँ हामी कता चाहिँ डिभिडेन्डहरुलाई छोडेका छौं हैन। डिभिडेन्डलाई यो फाइनल विथहोल्डिङ पेमेन्ट हो भनेर छोडेका छौं। त्यो डिभिडेन्डलाई हामी यहाँबाट हटाउन सकिन्छ। त्यही भएर यहाँनिर एउटा नोट के लेख्दियौ भने डिभिडेन्ड रिसिभ्ड एन्ड इन्कम फ्रम लटरी आर द फाइनल विथहोल्डिङ पेमेन्ट्स। फाइनल विथहोल्डिङ पेमेन्टहरु भयो भने तिनीहरुलाई इन्कममा हामी समावेश गर्नु पर्दैन। तसर्थ हामी यो चाहिँ यसरी नोट पनि लेखिदिन्छौं। हुन्छ, यहाँहरुलाई आज म एउटा बिजनेससँग सम्बन्धित कम्प्लिट सल्युसन गरे र यस्तै एक्जाम्पल लिएर फेरि अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।